रिसोर्सेस कति छन् जस्ट तपाईले एउटा जुनुन चाहियो म यो पढ्छु म यो गर्छु एसईमा यति मार्क्स ल्याउँछु अब म सिरियस हुन्छु भन्ने चाहिँ भावना तपाईले बनाउनु पर्यो। एसई आउन अब लगभग 1.5 महिना बाँकी छ तर मैले धेरै विद्यार्थीहरुमा चाहिँ जुन काइन्ड अफ सिरियसनेस हुनुपर्ने हो नि त्यो देखिरहेको छैन के। सो आज म चाहिँ जस्ट कम्पेयर गर्न खोजिरहेको छु हाम्रो टाइमको एसएलसी र अहिलेको एसईमा यति धेरै डिफरेन्सेस देखिरहेको छु बच्चाहरुमा मेन्टालिटीमा होस् या सिस्टममा होस् हैन धेरै डिफरेन्स देखिरहेको छु र जुन एक्सपेक्ट राखिन्छ एज अ टिचर बच्चाहरु यति सिरियस भइदियो हुन्थ्यो अथवा आफू स्टुडेन्ट हुँदाखेरि जुन सिरियसनेस हामीमा थियो नट ओन्ली अन द ब्राइट स्टुडेन्ट के इभन अन द स्टुडेन्ट्स हु कुडन्ट परफर्म वेल उनीहरुमा पनि डिफरेन्ट मेन्टालिटी हुन्थ्यो के। क्लास 10 को बच्चा भन्ने बित्तिकै मेन्टालिटी डिफरेन्ट हुन्थ्यो के। त्यो अहिले त्यो केही पनि पाइरहेको छैन के। र पहिला आजभन्दा 10-12 वर्ष अगाडि जब मैले एसएलसी दिएको थिएँ एसएलसी भनिन्थ्यो र पर्सेन्टेज वाइज सिस्टम थियो र तपाईले त्यहाँनेरि 35 मार्क्स ल्याउनु भएन भने तपाईँ फेल हुनुहुन्थ्यो। तपाईले कम्पार्ट दिनु पर्थ्यो अनि त्यसपछि तपाईँ ग्रेड अप त्यसपछि फेरि बिस्तारै ग्रेडिङ सिस्टम आयो विच मेड इट इजियर अलिकति इजी बन्न थाल्यो। त्यो ग्रेडिङ सिस्टमले मात्रै नभएर ग्रेड जति ल्याए पनि अपग्रेड हुने सिस्टम आइदियो कि फेरि है। सो त्यसले झनै इजी बनाइदियो तपाईहरुलाई। सो त्यसपछि 2 वर्ष फेरि कोरोनाले खायो। सो त्यति बेला त झनै के भयो एउटा काइन्ड अफ लाइक स्टुडेन्ट्सहरुलाई चाहिँ मैले एक्जाम दिन पाइन भन्ने चाहिँ कहीँ पनि देखिएन के कहीँ पनि देखिएन। अझ खुसी के यो पाला पनि कोरोना आइदियो हुन्थ्यो यो पाला पनि लकडाउन भइदियो हुन्थ्यो भन्ने त्यस्तो मनसाय भएको छ कि बच्चाहरुको 2 वर्षमा यो 2 वर्षको एजमा 2 वर्षको टाइम पिरियडमा मेन्टालिटी त्यतातिर गइरहेको छ के। त्योभन्दा अगाडि नै खस्किँदै गइरहेको थियो अहिले त्यता झनै त्यतातिर गइरहेको छ। तर यदि एकदमै सिन्सियरली पढ्ने एकदमै डेडिकेटेड भएर पढ्ने कोही बच्चा थियो भने अभियसली थिए केही बच्चाहरु उनीहरुलाई थाहा छ। उनीहरुलाई के थाहा छ भन्दाखेरि उनीहरुले कति ठुलो अपर्च्युनिटी मिस गरे कोरोनाको कारणले। उनीहरुले आफूलाई प्रुभ गर्ने अपर्च्युनिटी जुन टाइम थियो एसएलसी अथवा एसई त्यसलाई मिस गरेको छन्। अभियसली स्कुलबाट पठाएको ग्रेड पनि राम्रै ग्रेड पठाएको छ 3.95 आएको होला धेरै विद्यार्थीहरुको जो डेडिकेटेड थिए। तर उनीहरुले यो ग्रेडमा चाहिँ उनीहरु स्टिल सेटिस्फाइड हुँदैनन् के किनभने दे ह्याड वन चान्स टु सो दैट दे कुड गेट जीपीए 4 र लेखेर ल्याउन सक्थ्यो उनीहरु। तर उनीहरुले त्यो लेख्ने चान्स एक्जाम दिने चान्स पाएनन्। तर धेरै विद्यार्थीहरुमा चाहिँ यो पालो पनि त्यस्तो भइदियो हुन्थ्यो भन्ने छ के। अब म अलिकति तपाईलाई कन्टेक्स्ट देखाउन खोज्दै छु हाम्रो पालामा के हुन्थ्यो र अहिले के भइरहेको छ। सो हाम्रो टाइम भनेको वैशाख टाइम जुन थियो नि वैशाखको टाइम त्यो भनेको हाम्रो प्रिपरेसन टाइम हुन्थ्यो। जसरी अहिले तपाईले सेन्डअप एसई एसएलसी आउनु भन्दा एक हप्ता अगाडि पेन्सिल स्केलहरु बनाउनु हुन्थ्यो नि हाम्रो त्यो वैशाखमै हुन्थ्यो के। वैशाखमा इभन द हामीसँग स्केल पेन्सिल छ भने जियोमेट्री पेन्सिल स्केल चाहिने क्याल्कुलेटर सबै हामी रेडी गर्थ्यौं र पेपर A4 शीट अथवा चाहिँ त्यो लुज शीट पेपर हुन्छ त्यो सबै हामीले वैशाखको एन्ड भित्र हामीले त्यो रेडी गर्थ्यौं र एउटा मोडल सेट कम्पलसरी रेडी गरेको हुन्थ्यो। र त्यतिबेला मोडल सेट खासै आइसकेको थिएन। आजभन्दा 10-12 वर्ष अगाडि कुरा हो निमाको थियो एउटा र हाम्रो पालोमा लाइक मेरो एसएलसी दिने टाइममा आई थिंक जम्मा मैले त्यति त्यो इयर भरि हाम्रो फेरि डिफरेन्ट हुन्थ्यो के। त्यो तपाईलाई म बिस्तारै भन्दै जान्छु। त्यतिबेला 3 टाइपको मोडल सेट 3टा कम्पनी अथवा 3टा पब्लिकेसनले निकालेको मोडल सेट थियो। एउटा निमाको एउटा आई थिंक रिडमोरको थियो होला अनि अर्को कुन चाहिँ मैले थियो भने त्यो एक्ज्याक्टली याद भएन। तर 3टा डिफरेन्ट मोडल सेट मात्रै भेटेको थियो जति पनि कम्युनिकेट भयो त्यहाँभरि है। सो वैशाखको टाइम त्यो प्रिपरेसनको टाइम थियो। जेडदेखि नै तपाईले जुन सिरियसनेस हामी अहिले एक्सपेक्ट गर्छौं नि बच्चाहरुमा त्यो जेडदेखि हुन्थ्यो के। जेडदेखि हामी ट्युसन खोज्थ्यौं के। ट्युसन अहिलेको जस्तो स्कुलले बिहान 6 देखि बेलुका 6 राख्दैन थियो है। स्कुलले वास्ता नगरेको भन्न मिल्दैन। त्यो सिस्टम त्यो टाइम त्यति बेला थियो। इभन त त्यसले हामीलाई फ्रीडम चाहिँ दियो एकदम धेरै फ्रीडम दियो हामीलाई के। तर पनि त्यति बेला हामीले आफै टिचर खोज्थ्यौं अनि म्याथको ट्युसन हामीलाई नआएर हैन हामी कम्युनिकेट गर्नलाई ट्युसनमा जान्थ्यौं के। अर्को स्कुलको म्याथ टिचरले कुन प्रब्लम दिनुभयो अर्को स्कुलको म्याथ टिचरले के पढाउनु भयो अर्को स्कुलको अप्सनलमा के पढाइबो साइन्समा के भयो कम्प्युटरको कस्तो नोट छ पपुलेसनहरुको नोट कस्तो छ यो कम्युनिकेट गर्न जान्थ्यौं के। ट्युसनमा म्याथ ट्युसन भनेर गयो तर हामी कम्युनिकेट गर्न जान्थ्यौं र एउटा ग्याङ बनाउँथ्यौं डिफरेन्ट स्कुलको बच्चाहरुको ग्याङ बनाउँथ्यौं के। डिफरेन्ट स्कुलको जस्तै म एउटा स्कुल पढ्छु अर्को साथी अर्को स्कुल अर्को धेरै जनाको हुन्छ ट्युसन त अभियसली कमन ठाउँमा। सो हामीले एउटा ग्याङ जस्तो बनाउँथ्यौं सो दैट अर्को स्कुलमा के भइरहेछ नोट कस्तो आइरहेछ टिचरले कस्तो नोट दिइराख्नु भएको छ रिसोर्सेस कस्तो दिइराख्नु भएको छ के भन्नुहुन्छ त्यो स्कुलको साइन्स टिचरले के भन्नुहुन्छ त्यो स्कुलको कम्प्युटर टिचरले सोध्थ्यौं हामी। म्याथ टिचरले के भन्नुहुन्छ कसरी पढ्ने भन्नुहुन्छ भनेर सोध्थ्यौं। हामी पनि हाम्रो टिचरले यस्तो भन्नुभएको छ भनेर भन्थ्यौं। कम्युनिकेसन एकदमै धेरै हुन्थ्यो एकदमै धेरै 5-6 वटा स्कुलको टिचरहरुको एस्पेक्ट्सहरु त्यो ट्युसनमा पोर गर्ने ठाउँ हुन्थ्यो के। लाइक त्यो आइडियाजहरु पोर गर्ने ठाउँ हुन्थ्यो म्याथ सिक्नलाई मात्रै हैन है। म्याथ नआएर ट्युसन गएन हामी
हामी कम्युनिकेट गर्नलाई ट्युसन जान्थ्यौँ। त्यसपछि फर्स्ट टर्मको रिजल्ट आउँथ्यो। फर्स्ट टर्म आइसक्दाखेरि अभियसली के हुन्थ्यो त्यो हामीले पढाएअनुसार त्यो रिजल्ट आउँथ्यो र त्यसपछि सिरियसनेस झनै बवाल पर्थ्यो। कतिसम्म हुन्थ्यो भन्दाखेरि म मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्दाखेरि हामी राति म र मेरो साथी है उसले पनि यो भिडियो हेर्छ अभियसली, हामी उसको एउटा साइकल थियो, राति 3:30 बजे साइकलमा ट्युसन जान्थ्यौँ कि इभन हाम्रो बेलुकाको टाइम भने बिहान पनि जान्थ्यौँ कि हामी ट्युसन टु कम्युनिकेट विथ अदर फ्रेन्ड्स। र हामीलाई कुकुरले पनि खेलाउँथ्यो है, तर थाहा थियो त्यो बाटोमा कुकुरले खेलाउँथ्यो, रै पनि हामी ट्युसन बिहान 3:30 बजे 10 क्लासको बच्चा है, बच्चा हो त्यति बेला, हामी साइकलमा 2 जना लुन्डुङ लुन्डुङ ट्युसन जान्थ्यौँ। सर उठ्नु भएको पनि हुँदैन थियो, सर उठ्नु भएको पनि हुँदैन थियो, सरलाई उठाउने कामै हाम्रो हुन्थ्यो। सरलाई उठाउने अनि सर आउन्जेलसम्म यसो गफसफ गर्ने, कम्युनिकेट गर्ने, अलिअलि म्याथ गर्न थाल्ने, प्रब्लम स्कुलको प्रब्लम कुन आएको छ, न्युमरिकल कुन छ अथवा क्वेसन के दिनुभएको छ स्कुलमा त्यो यसो हेर्ने एकअर्काको त्यो टाइम हुन्थ्यो कि त्यो टाइम। अनि सर आएपछि अनि त्यसपछि अरू पढ्थ्यौँ हामी। सरले पनि ल पढ भनेर पढाउनु हुँदैन थियो, हामी आफै प्र्याक्टिस गर्थ्यौँ, नआएको सरलाई सोध्नु, हामी आफै प्र्याक्टिस गर्थ्यौँ, आफ्नो तरिकाले तयारी गर्थ्यौँ र नआएको मात्रै सरलाई सोध्थ्यौँ। अहिले त के छ भने 10वीसम्म लगभग कोर्स सबै सकिन्छ तपाईँहरूको। अहिलेको टाइममा आई माइसेल्फ एम अ प्रोफेसनल टिचर, 10वीको टाइममा लगभग हामी कोर्स सबै नै सकाइदिन्छौँ। त्यसपछि भनेको प्र्याक्टिस गर्ने, मोडल सेट प्र्याक्टिस, एक्जाम, इन्टरनल एक्जाम, च्याप्टर वाइज एक्जाम, मोडल सेटको के अरे क्वेसन नम्बर 1 वाला एक्जाम, क्वेसन नम्बर 2 वाला एक्जाम, क्वेसन नम्बर 3 वाला एक्जाम, त्यसरी गराइरहेको हुन्छौँ। रै पनि तपाईँहरूले गरिराख्नु पर्ने छ, सबैलाई भने होइन, धेरै जसो विद्यार्थीहरूले गरिराख्नु भएको छ। हाम्रो त कोर्स पनि सकिया हुँदैन थियो, सेन्ड अप आउन्जेलसम्म कोर्स सकिया हुँदैन थियो कि, सेन्ड अप आउँदाखेरि पनि कोर्स सकिया हुँदैन थियो हाम्रो। सेन्ड अप पछिको 1 हप्ता कहिलेकाहीँ त्यसरी कोर्स लानुपर्ने हुन्थ्यो, कोर्सै सकिया हुँदैन थियो हाम्रो। तर तपाईँहरूको 10वीं अगाडि नै कोर्स सकिदिया हुन्छ। हाम्रो टाइममा प्रोपर नोट्सहरू पनि हुँदैन थियो, मोडल सेट गाइड बुकहरू प्रोपर हुँदैन थिए त्यति बेला, जस्ट भर्खर निस्किन थालेको थ्याङ्कफुल्ली थियो के र मेन हाम्रो स्ट्रङ विल भनेको के थियो भने हामी कम्युनिकेट गर्थ्यौँ, अरू स्कुलको साथीहरूसँग कम्युनिकेट गर्थ्यौँ। हामीसँग फ्री टाइम एकदमै धेरै थियो, द्याट मिन्स हामी बिहान 6 दिन बेलुका छ हामीलाई स्कुलमा राख्दैन थियो, सो हामीसँग फ्री टाइम थियो, हामी कम्युनिकेट गर्न पाउँथ्यौँ, ट्युसन जान्थ्यौँ, अरू स्कुलसँग कम्युनिकेट गर्थ्यौँ, कुनै च्याप्टर आएको छैन अर्को स्कुलको साथीलाई सोध्थ्यौँ हामी। अहिले त तपाईँहरूको बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म राखेको हुन्छ, त्यति बेला ग्यारेन्टी दिएर भन्छु 6 दिन छ 12 घन्टा, 12 घन्टामा 10 घन्टा तपाईँको प्रत्येक सब्जेक्ट टिचर चाहिँ स्कुलभित्रै हुन्छ कि। साइन्स म्याथ अप्सनल अभियसली बिहानदेखि बेलुकासम्म भइहाल्नुहुन्छ, अरू पनि नेपाली इङ्ग्लिसहरू पनि हुनुहुन्छ। सो तपाईँले हेर्दाखेरि लगभग 8देखि 10 घन्टा त तपाईँको टिचर तपाईँकै क्लासमा छ। र अहिले कस्तो कन्टेक्स्ट हुन्छ भने कुनै टिचर मानिलिउँ कि तपाईँको म्याथ टिचरले 9मा गएर केही पढाउँदै हुनुहुन्छ, अनि त्यसपछि तपाईँले म्याथ सल्भ गर्नु प्रब्लम गर्दै हुन्छ, तपाईँलाई आएन र तपाईँ 9मा गएर सोध्नुभयो भने त्यो टिचरले त्यो क्लास छोडेर तपाईँलाई सिकाउनुहुन्छ कि, तर तपाईँहरू सोध्नु हुँदैन हैन, तपाईँहरू त सोध्नु हुँदैन। त्यो टाइममा सेन्ड अप हुन्थ्यो एउटा एक्जाम, अनि त्यसपछि एसएलसी हुन्थ्यो कि। सेन्ड अप र एसएलसी यो धेरैवटा एक्जाम पनि हुँदैन थियो, भनेपछि हामीले धेरै क्वेसन प्र्याक्टिस पनि गरे हुँदैन थियो, हामीले धेरैवटा एक्जाम दिएको पनि हुँदैन थियो। डाइरेक्ट सेन्ड अप जति बेला कोर्स पनि सकिया हुँदैन थियो प्रायः, र एसएलसी र सेन्ड अप र एसएलसीको बिचमा नि ग्याप हुन्थ्यो। कस्तो ग्याप, पुरै छुट्टी के, तपाईँ पढ्नुहोस्, तपाईँ नपढ्नुहोस्। हामी आफै पढ्नुपर्ने हुन्थ्यो, स्कुलले ल्याएर राख्दैन थियो यसरी 10 घन्टा टिचर राख्दैन। अब नि त्यो ट्युसन गएको फाइदा के हुन्थ्यो यहाँनिर भन्दाखेरि नि, ट्युसनमा हामीले नोट्सहरू एक्सचेन्ज गर्थ्यौँ कि, नोट्सहरू एक्सचेन्ज गर्थ्यौँ, मेटेरियल्सहरू एक्सचेन्ज गर्थ्यौँ। अहिले तपाईँको स्कुलमा हेर्नु भने म्याथ टिचर मात्रै 3 जना हुनुहुन्छ होला, साइन्स टिचर मात्रै 3 जना हुनुहुन्छ तपाईँलाई पढाउनु। हाम्रो पालामा 1 जना हुनुहुन्छ प्रायः त्यस्तो हुन्थ्यो, र क्लासेस त्यस्तो धेरै पनि हुँदैन थियो, एक्स्ट्रा क्लासेस भन्ने कुरा छँदै थिएन। हामी ट्युसनमा जान्थ्यौँ कि, साथीको नोट हेर्थ्यौँ, साथीको गाइड बुक। त्यति बेला तपाईँलाई भन्छु लाइक हामीले त्यो कम्युनिकेट गरेर साथीहरूसँग मिलेर त्यसरी पढ्थ्यौँ, ग्याङ बनाउँथ्यौँ त्यसरी पढ्ने, र डिफ्रेन्ट मोडल सेट किन्थ्यौँ क्या हामी चाहिँ, डिफ्रेन्ट मिलेसम्म सकेसम्म डिफ्रेन्ट, सो द्याट हामीले सबै मोडल सेटको क्वेसन प्र्याक्टिस गर्न सकियोस् कि, त्यसरी हामी गर्थ्यौँ कि। अहिले तपाईँहरूलाई टिचरले क्लासमा पढाउँदै दिनुहुन्छ क्वेसन, लेसन पढाउँदै इक्जाममा यो क्वेसन यसरी सोध्छ, यो पार्टबाट यसरी सोध्छ भनेर दिइसक्या हुनुहुन्छ। त्यसपछि फर्स्ट टर्मको लागि रिभिजन हुन्छ, त्यसपछि सेकेन्ड टर्मको लागि पनि फेरि त्यो रिभिजन, थर्ड टर्मको लागि पनि त्यो रिभिजन हुन्छ, च्याप्टर वाइज रिभिजन, क्लास के अरे क्वेसन नम्बर 1A रिभिजन, 2A रिभिजन, त्यसरी सबै रिभिजन हुँदाखेरि पनि तपाईँले गरिराख्नु भएको छैन कि, धेरैजना बच्चाहरूले गरिराख्नु भएको छैन। मैले अब गर्न सक्नु हुँदैन भनेको होइन नि, फेरि अब पनि तपाईँसँग टाइम छ, 1.5 महिना टाइम छ। मैले मेरो टाइममा राम्रोसँग पढ्ने भनेको हप्ता दिन अगाडि, इक्जामको हप्ता दिन अगाडि हो भनेको। अब तपाईँ पनि एसएलसीको 1 हप्तासम्म पर्खिनुहोस् भने होइन, स्टार्ट युर प्रिपरेसन राइट नाउ, अब पढ्न थाल्नुहोस्, अब सिरियसनेस हुनुहोस्, जुन लेभलको सिरियसनेस मैले भने त्यो देखाउनुहोस्। कस्तोसम्म हुन्थ्यो भन्दाखेरि मेरो घरमा म बिहान ट्युसन नजाँदाखेरि राति बिहान 2:30 बजे मेरो साथी आउँथ्यो कि, 2:30 बजे मेरो साथी आउँथ्यो, बिहानको राति 2:30 बजे साथी आउँथ्यो, अनि हामी म्याथ पढ्थ्यौँ, अनि ऊ जान्थ्यो 5 बजे, अनि म सुत्थेँ 1 घन्टा फेरि। तर त्यो यसो अहिले स्मार्टली सोच्दाखेरि त राति 2 बजे उठेर के भएर, राति 3 बजे उठेर के भएर 5 बजे सुतिहाल्ने रहेछ, 7 बजीसम्म सुतिहाल्ने रहेछ भने, तर होइन के,
जुन त्यो 2 बजेको त्यो टाइममा जुन डेडिकेसन देखियो नि यहाँनिर हैन त्यसले धेरै हेल्प गरेको छ कि लङ टर्ममा हेर्दाखेरि। सो अभियसली टाइम त चेन्ज भएको छ। मैले मेरो पालालाई कम्पेयर गरेँ यहाँनिर अहिलेको पाला यस्तो छ भन्न खोजेन। टाइम चेन्ज भएको छ, टाइममा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। तर तपाईँहरूको लागि अहिले एकदम धेरै अपर्च्युनिटी छ कि यो तपाईँको आइरन गेट हो, तपाईँले यसलाई राम्रोसँग दिनुपर्ने हुन्छ। अहिले आएर के भएको छ भन्दाखेरि तपाईँले यसमा अहिले आएर हाम्रो टाइम जस्तै 35 ल्याउनु भएन भने तपाईँलाई अपग्रेड पाउनु हुँदैन कि। सो बी सिरियस के अब चाहिँ बी सिरियस। यु हेभ लाइक 1.5 मन्थ, बी सिरियस। र धेरै टिप्स एन्ड ट्रिक्सहरू हुन्छ कसरी धेरै मार्क्स ल्याउने। तपाईँको सब्जेक्ट टिचर इज द बेस्ट वान हु क्यान टिच यु हाउ टु गेट मोर मार्क्स इन द्याट सब्जेक्ट। मैले अब साइन्स पढाइरहेको मैले अर्को सब्जेक्टमा यसरी गर्नुहोस् भनेर भन्दिनँ। आई एम नट फर द्याट। तपाईँको पर्सनल सब्जेक्ट टिचर जहाँ जुन स्कुलमा पढ्नुहुन्छ त्यही स्कुलको सब्जेक्ट टिचर इज द बेस्ट वान फर यु राइट नाउ। उहाँलाई थाहा छ यो सब्जेक्टमा कसरी मार्क्स धेरै ल्याउने, कसरी यो सब्जेक्टमा चाहिँ धेरै मार्क्स ल्याउने, कुन कुन क्वेसन एकदमै धेरै सोध्छ, कुन कुन क्वेसन एकदमै एभरेज स्टुडेन्टले पनि गर्न सक्छ, कुन कुन क्वेसन हायर एबिलिटी हो उहाँलाई थाहा छ। र तपाईँले यदि पर्सनल्ली गएर क्वेसन सोध्न थाल्नुभयो भने नि, पर्सनल्ली स्टडी गरेर सर यो क्वेसन सिकाइदिनु भन्नुभयो भने नि तपाईँको लेभल अनुसारले उहाँले सिकाइदिनुहुन्छ। त्यति मात्रै होइन, तपाईँको लेभल अनुसारको अरू क्वेसनहरू यस्तो यस्तो पनि गर है भनेर दिनुहुन्छ उहाँले। सो स्टार्ट प्रिपेयरिङ आक्सुटेज क्वेसन्स। तयारी गर्न थाल्नुहोस् अब एसएलसीको, एसईको अभियसली नाम मात्रै फरक हो, इक्जामिनेसन त्यही हो, प्याटर्न त्यही हो, तर सिरियसनेस पनि त्यही देखाउनु छ। अझै पनि धेरै ढिलो भएको छैन। यु हेभ टाइम। तपाईँसँग रिसोर्सेस त कति इच्छा छ। अहिले त यति धेरै फ्रिडम छ कि तपाईँले युट्युबमा आएर पढ्न सक्नुहुन्छ कि युट्युबमा आएर पढ्न सक्नुहुन्छ। कुनै कन्सेप्ट छैन गुगलमा गएर खोज्नुहोस्, गुगलमा मजाले लेखिदिएको हुन्छ। यदि तपाईँ यस्तो विद्यार्थी जसले चाहिँ गुगलमा गएर खोज्छ भने तपाईँ चाहिँ त्यो लोवर लेभलको विद्यार्थी होइन कि। कुनै कन्सेप्ट तपाईँलाई बुझ्नलाई गुगलमा खोज्नुहुन्छ भने तपाईँले त्यहाँ एफोर्ट केही न केही देखाइराख्नुहुन्छ भनेपछि गुगलमा खोज्ने, गुगलमा नभेट्ने कुरा किताबमै हुन्छ। अभियसली धेरै कुरा किताबमा हुन्छ, मोडल सेटमा हुन्छ। टिचरलाई गएर सोध्ने, त्यो ह्याबिट बनाउनुहोस्। टिचरलाई सोध्ने ह्याबिट बनाउनुहोस्। कति पढाएको भन्ने नगर्नुहोस् क्या। बिहान आएको छ, बिहान 7 बजे अप्सन म्याथ भयो, दिउँसो पनि अप्सन म्याथ भयो, बेलुका पनि अप्सन म्याथै नभन्नुहोस्। बिहान आयो साइन्स पढाएको छ, दिउँसो पनि एउटा साइन्स पढाएको छ, बेलुका पनि साइन्सै पढ्नु सर भन्ने त्यस्तो विद्यार्थी छन् कि त्यो नगर्नुहोस् कि। बरु क्वेसन सोध्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। एउटै कुरा रिपिटेटिभ गर्नुभयो भने मात्रै तपाईँलाई राम्ररी आउँछ कि। एउटै क्वेसन ग्राभिटी एन्ड ग्राभिटेसनकै क्वेसन पनि तपाईँले रिपिटेटिभ गरेपछि मात्रै तपाईँलाई आउँछ कि। अहिले त टाइम यस्तो भएको छ कि अहिले म गएर कुनै नयाँ स्कुलमा गएर एसईको रिभिजन गराउनु पऱ्यो भने फर्स्ट क्वेसन न्युटन्स ल अफ ग्राभिटेसन भन्न नसक्ने बच्चाहरू धेरै छन् कि। त्यो टिचर नपढाएको होइन कि, टिचरले सुरु फर्स्ट टर्ममा पनि पढाउनु भयो, सेकेन्ड टर्ममा पनि त्यसलाई रिभिजन पनि गराउनु भयो, थर्ड टर्ममा पनि रिभिजन गराउनु भयो, मोडल सेटको नम्बर 1A अनि त लङ क्वेसन पनि गराउनु भएको। तर पनि तपाईँहरूले गरिराख्नु भएको छ धेरै जसो विद्यार्थी। तर कोही कोही विद्यार्थी यस्तो पनि हुन्छन् जसले हायर एबिलिटी क्वेसन खोज्छन् कि, एकदमै हायर एबिलिटी क्वेसन खोज्छ। मोडल सेट सबै प्र्याक्टिस गरिसकेका विद्यार्थी छन् अहिले पनि। नोट सरले लेखाउँदै पढिसकेका, सरभन्दा अगाडि नोट बनाउने बच्चा पनि हुन्छ। त्यो गलत गरे भनेको होइन, उनीहरू क्युरियस छन्, दे वान्ट टु लर्न मोर। सो अब यति बेला पनि ढिलो नभएपछि तपाईँले 3-4वटा कुरा फलो गर्नुपर्ने हुन्छ। तपाईँले वैशाखदेखि पढ्नु भएन ठिक छ, अब तपाईँले 3-4वटा कुरा फलो गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको सिरियसनेस देखाउने एउटा प्लान बनाउने। यति बजीदेखि उठेर पढ्छु, यति बजीसम्म पढ्छु, त्यो प्लान चाहिँ तपाईँलाई चाहियो। मानिलिउँ कि तपाईँलाई 6 बजीदेखि बेलुका 6 बजीसम्म स्कुलमा राख्छ अनि घर आएर खाना खायो गलिन्छ, छैन त्यो होइन। त्यो जुन 6 देखि 6 बेलुकाको टाइम छ नि त्यहाँनिर पनि ग्याप्स हुन्छन् कि, धेरैवटा ग्याप्सहरू हुन्छन्। त्यो टाइमलाई युटिलाइज गर्नुहोस् तपाईँ। एकजना टिचरको फर इक्जाम्पल 10 बजेर 10:40मा एउटा क्लास सुरु भयो, 10:45सम्म अर्को टिचर आउन 5 मिनट लाग्छ भने त्यति बेला तपाईँले कुनै पनि छ म्याथको 2टा क्वेसन सक्नुहुन्छ यदि सिरियस हुनुभयो भने। म्याथको 2टा क्वेसन सक्नुहुन्छ, साइन्सको 2टा क्वेसन पढिसक्नुहुन्छ, एचपीको अर्को एउटा लङ क्वेसन पढिसक्नुहुन्छ, सोशलको एउटा लङ क्वेसन पढिसक्नुहुन्छ। त्यति मात्रै होइन, स्योर सर्ट क्वेसन्स कति छन्। फर इक्जाम्पल सोशलको एउटा म्याप सर हेरिसक्नुहुन्छ, केमिकल रिएक्सन 10वटा केमिकल रिएक्सन 5 मिनटको अन्तरमा सर हेरिसक्नुहुन्छ। सो त्यसरी सानो जुन टाइम लुप्सहरू छ नि त्यसलाई तपाईँले युटिलाइज गर्नुहोस्। सेकेन्ड कुरा भनेको त्यो तपाईँले युटिलाइज गर्ने बित्तिकै तपाईँले पढेको जस्तो एकदम धेरै दुःख गरेको जस्तो पनि फिल हुँदैन तपाईँलाई। त्यो सानो टाइम लुप्समा तपाईँले पढ्दाखेरि तपाईँले दुःख गरेको जस्तो पनि फिल हुँदैन। र तपाईँले जानिराख्नु भएको कुरा हुन्छ कि त्यति बेला रट्ने होइन नि, त्यति बेला सर हेर्ने मात्रै हो र त्यसलाई रिपिटेटिभ गर्ने हो, एभ्री डे रिपिटेटिभ गर्ने हो। त्यो हुँदाखेरि तपाईँको सबकन्सियसली त्यो माइन्डमा बस्छ कि त्यो सल्युसन, त्यो प्रब्लम। थर्ड भनेको कस्तो खालको एन्सर लेख्दाखेरि चाहिँ मोर मार्क्स आउँछ त्यसमा फोकस गर्नुहोस्। र इच सब्जेक्टको सब्जेक्ट टिचरलाई थाहा हुन्छ त्यो कुरा। सो सब्जेक्ट टिचरसँग एकदमै राम्रोसँग कन्सल्ट गर्नु, यो क्वेसनको कति एन्सर लेख्ने, यो क्वेसनको कसरी एन्सर लेख्ने, यो मार्क्स आउने क्वेसन 4 मार्क्सको क्वेसनलाई कति लेख्ने, कसरी लेख्ने। फोर्थ भनेको मोडल क्वेसन। मोडल क्वेसनमा एसएलसीका जति पनि सेट छन् सबै वाटर बनाउनुहोस्, पानी हुने गरेर पढ्नुहोस्। एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि गर्नुहोस्।
त्यही क्वेसन 10 चोटि गर्नुस्, त्यही क्वेसन सोध्छ एक्जाममा। र तपाईँले 10 चोटि मोडल सेट गरिसकेर तपाईँलाई थाहा हुन्छ कि यो क्वेसनमा यो नम्बरको क्वेसनमा यहाँबाट क्वेसन सोध्छ भन्ने नि तपाईँले थाहा पाइसक्नुहुन्छ कि यदि तपाईँले त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो कि त्यसरी प्र्याक्टिस गरिसक्नु पऱ्यो। एउटा जुनुन हुनु पऱ्यो कि तपाईँलाई म एसईमा यति ग्रेड ल्याउँछु, मिनिमम यति ग्रेड ल्याउँछु, म सेन्ड अप हुँदैछ त्यसमा यति मार्क्स ल्याउँछु इच सब्जेक्टमा, त्यसपछि प्री एसएलसी हुन्छ, प्री एसई हुन्छ, त्यसमा यति मार्क्स ल्याउँछु, विकली टेस्टमा यति मार्क्स ल्याउँछु। त्यो तपाईँको टार्गेट हुनुपर्छ कि त्यो टार्गेट बनाउनुहोस्। अब ढिलो भएको छैन, अब त्यो टार्गेट बनाउनुहोस् र पढ्न थाल्नुहोस्। सानो सानो टाइमलाई युटिलाइज गर्नुहोस्। घरमा गएर मोबाइल खेल्ने यताउता गर्ने भन्दाखेरि पनि पढाइतिर ध्यान दिनुहोस्। अभियसली अहिले प्यारेन्ट्सले मोबाइल दिनु हुँदैन, तर मोबाइल दिँदाखेरि पनि मोबाइल लिने एउटा युजेबल रिजन चाहियो क्या तपाईँलाई। त्यो मोबाइल लिएर तपाईँले के गर्नुहुन्छ? फेसबुक चलाउने हो होइन नि, युट्युब खोलेर प्ले गर्ने होइन, पढ्ने, रिसोर्सेस खोज्ने, क्र्यास कोर्स खोज्ने। युट्युबमा छरपष्ट छन् तपाईँको क्र्यास कोर्सहरू, छरपष्ट लेसन्स छन्। मानिलिउँ कि कुनै टपिक बुझ्नु भएन, गुगलमा बुझ्नु भएन, युट्युबमा खोज्नु बुझ्नुहुन्छ, इङ्ग्लिसमा छ बुझ्नु भएन नेपालीमा खोज्नु भेट्नुहुन्छ, हिन्दी आउँछ भने हिन्दीमा खोज्नु त्यहाँ पनि तपाईँले भेट्नुहुन्छ। रिसोर्सेस कति छन् जस्ट तपाईँले एउटा जुनुन चाहियो, म यो पढ्छु, म यो गर्छु, एसईमा यति मार्क्स ल्याउँछु, अब म सिरियस हुन्छु भन्ने चाहिँ भावना तपाईँले बनाउनु पऱ्यो। सो बेस्ट अफ लक फर एसई। आजैबाट र अहिलेबाट प्रिपेरेसन गर्न थाल्नु होला।